नमस्ते, आज हामी म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट्समा प्रपर्टिज अफ डिटर्मिनेन्टको बारेमा हेर्छौँ र यो प्रपर्टिज युज गरेर क्वेसनहरूलाई कसरी सल्भ गर्ने त्यो पनि हामी हेर्छौँ र यसमा छवटा प्रपर्टी छ र हाम्रो प्रपर्टी वान चाहिँ यस्तो खालको छ। प्रपर्टी वानले के भन्छ भने द भ्यालु अफ द डिटर्मिनेन्ट इज अनअल्टर बाई इन्टरचेन्जिङ इट्स रो एन्ड कोलम भन्छ। यदि हामीले त्यो डिटर्मिनेन्टमा रोज र कोलमलाई इन्टरचेन्ज गर्यो भने त्यो डिटर्मिनेन्टको भ्यालु चाहिँ चेन्ज हुँदैन भन्छ। जस्तै यसमा चाहिँ ए वान बी वान सी वान, ए टू बी टू सी टू, ए थ्री बी थ्री सी थ्री छ। अब यसमा मैले रोज र कोलमलाई इन्टरचेन्ज गर्यो भने के हुन्छ, डिटर्मिनेन्टको भ्यालु चेन्ज हुँदैन भन्छ। त्यसैले मैले यसमा यो ए वान ए टू ए थ्री यो केमा छ, यो कोलममा छ, यसलाई मैले रोमा लेखेँ। त्यसै गरी यो बी वान बी टू बी थ्री भनेको केमा छ, कोलममा छ, यसलाई मैले रोमा लेखेँ। र यो सी वान सी टू सी थ्री भनेको केमा छ, थर्ड कोलम छ, यसलाई मैले थर्ड रोमा लेखेँ। यसरी रोज र कोलम इन्टरचेन्ज गर्दाखेरि डिटर्मिनेन्टको भ्यालु चेन्ज हुँदैन। त्यसैले यो ए वान बी वान सी वान, ए टू बी टू सी टू, ए थ्री बी थ्री सी थ्री र ए वान ए टू ए थ्री, बी वान बी टू बी थ्री, सी वान सी टू सी थ्रीको डिटर्मिनेन्ट इक्वेल हुन्छ है, किनकि रो र कोलम इन्टरचेन्ज गर्दाखेरि डिटर्मिनेन्टको भ्यालु चेन्ज नहुने भएको हुनाले यो दुईवटा इक्वल हुन्छ। अब हामी प्रपर्टी टूको बारेमा हेरौँ। प्रपर्टी टूले के भन्छ भने इन्टरचेन्जिङ एनी टू एडजेसेन्ट रोज अर कोलम्स चेन्जेस द साइन अफ डिटर्मिनेन्ट भन्छ। यदि यो डिटर्मिनेन्टमा हामीले कुनै दुईवटा एडजेसेन्ट रोज अथवा कोलम्सलाई इन्टरचेन्ज गर्यो भने त्यो डिटर्मिनेन्टको के हुन्छ, साइन चेन्ज हुन्छ भन्छ। र यसमा मैले के गरेको छु भने यसमा चाहिँ मैले यो ए वान बी वान सी वान र ए टू बी टू सी टू है, यसमा यो ए वान बी वान सी वान भनेको रो वान हो, ए टू बी टू सी टू भनेको रो टू हो। यदि मैले रो वान र रो टूलाई इन्टरचेन्ज गरेँ भने यो डिटर्मिनेन्टको चाहिँ के हुन्छ, साइन चेन्ज हुन्छ भनेको छ। त्यसैले मैले यसमा ए वान रो वान र रो टूलाई चेन्ज गर्दाखेरि के हुन्छ, यहाँ साइन चेन्ज हुन्छ। यहाँ प्लस छ भने हामीले माइनस लेख्नुपर्छ, यहाँ माइनस छ भने यसको प्लस लेख्नुपर्ने हुन्छ, किनकि दुईवटा एडजेसेन्ट रोज चेन्ज गर्दाखेरि के हुन्छ, डिटर्मिनेन्टको भ्यालु चेन्ज हुन्छ। त्यसैले यसमा मैले माइनस राखेको छु, किनकि यसमा मैले रो वान र रो टूलाई इन्टरचेन्ज गरेको छु। अब हामी प्रपर्टी थ्रीको बारेमा हेरौँ। प्रपर्टी थ्री चाहिँ एकदम इम्पोर्टेन्ट छ, यही प्रपर्टी टू पनि इम्पोर्टेन्ट छ, सबै प्रपर्टी चाहिँ इम्पोर्टेन्ट छ। र यो प्रपर्टी थ्रीले के भन्छ भने इफ एनी टू रोज अर कोलम्स आर आइडेन्टिकल, है आइडेन्टिकल भनेको दुईवटा रोज र दुईवटा कोलम यदि सेम छ भने त्यो डिटर्मिनेन्टको भ्यालु भनेको जिरो हुन्छ भन्छ है। जस्तै यो एक्जाम्पलमा हेरौँ, यसमा यो रो वान, रो वान भनेको के छ, यसमा ए वान बी वान सी टू छ, रो टू कति छ, ए वान बी वान सी वान छ है, रो वान पनि ए वान बी वान सी वान छ, रो टू पनि ए वान बी वान सी वान छ है। यसमा रो वान र रो टू के छ, सेम छ है, यसमा रो वान र रो टू सेम छ। त्यसैले दुईवटा रोज सेम छ, त्यसैले यो डिटर्मिनेन्टको भ्यालु के हुन्छ, जेरो हुन्छ। यदि दुईवटा रोज सेम छ अथवा दुईवटा कोलम सेम छ भने त्यो बेला डिटर्मिनेन्टको भ्यालु के हुन्छ, जेरो हुन्छ। त्यसैले यो जेरो भयो। त्यसै गरी यसमा कोलम वानमा हेरौँ, कोलम वानमा ए वान ए टू ए थ्री छ, कोलम थ्रीमा पनि ए वान ए टू ए थ्री छ है। यसमा कोलम वान र कोलम थ्री सेम छ है, कोलम वान र कोलम थ्री सेम छ, यसमा दुईवटा कोलमहरू सेम छ। त्यसैले यसको डिटर्मिनेन्ट के हुन्छ, जेरो हुन्छ है। त्यसैले डिटर्मिनेन्ट जेरो हुन्छ। अब प्रपर्टी फोरमा जाऊँ। इफ अल द इलिमेन्ट्स अफ एनी रो अर कोलम आर मल्टिप्लाइड बाई अ कन्स्टेन्ट के, देन द भ्यालु अफ डिटर्मिनेन्ट इज मल्टिप्लाइड बाई के भनेको छ है। यदि हामीले यो डिटर्मिनेन्ट ए वान बी वान सी वान, ए टू बी टू सी टू, ए थ्री बी थ्री सी थ्री छ, यो डिटर्मिनेन्टमा कुनै रो अथवा कुनै कोलमलाई केले मल्टिप्लाई गर्यो भने
तो इसको डिटर्मिनेंट को वैल्यू लाई हमें के गर्नुपर्ने हुन्छ केले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले यदि मैले यो रो वन लाई केले मल्टिप्लाई गरे भने के हुन्छ इसको डिटर्मिनेंट बना के हो ए वन बी वन सी वन ए टू बी टू सी टू ए थ्री बी थ्री सी थ्री हो। यो डिटर्मिनेंट लाई हामीले केले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। यदि मैले कुनै रो अथवा कुनै कोलम लाई केले मल्टिप्लाई गरे भने यसको पुरै डिटर्मिनेंट लाई पनि केले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। प्रॉपर्टी फोर ले तो भन्छ। अब हामी प्रॉपर्टी फाइव में जा। प्रॉपर्टी फाइव ले के भन्छ भने इफ इच इलिमेंट अफ एनी रो और कोलम अफ अ डिटर्मिनेंट इज एक्सप्रेस एज द सम अफ टू टर्म्स देन द डिटर्मिनेंट कैन बी एक्सप्रेस एज सम अफ डिटर्मिनेंट्स भन्छ है। कुनै रो अथवा कुनै कोलममा चाहिँ दुईवटा टर्महरूको सम छ भने त्यो डिटर्मिनेन्टलाई चाहिँ दुईवटा डिटर्मिनेन्टको सममा एक्सप्रेस गर्न सकिन्छ भन्छ यो प्रपर्टी फाइभले। यसमा चाहिँ ए वान प्लस एक्स छ। यो कोलम वानमा हेर्नुहोस्, कोलम वानमा सबैमा दुईवटा टर्म्स है, सबैमा के छ एडिसन छ। त्यसैले यसलाई के गर्न सकिन्छ, यसबाट ए वान ए टू ए थ्री झिकेर एउटा डिटर्मिनेन्ट बनाउन सकिन्छ। त्यसै गरी यसबाट एक्सवाइजेड झिकेर अर्को डिटर्मिनेन्ट बनाउन सकिन्छ र यहाँ प्लस भएको हुनाले यहाँ प्लस हुन्छ। त्यसैले प्रपर्टी फाइभले के भन्छ, यदि हाम्रो कुनै रो र कुनै कोलममा चाहिँ दुईवटा टर्म्सहरूको सम छ भने त्यसलाई छुट्टै डिटर्मिनेन्ट्सहरूको सममा एक्सप्रेस गर्न सकिन्छ भन्छ यसरी। अब लास्ट प्रपर्टी हेरौँ, प्रपर्टी सिक्स। इफ टू द इलिमेन्ट्स अफ एनी रो अर कोलम अ मल्टिपल अफ एनी अदर रो अर कोलम इज एडेड देन द भ्यालु अफ डिटर्मिनेन्ट रिमेन्स अनअल्टर भनेको छ है। यदि हामीले कुनै रोलाई अर्को रोलाई एउटा कुनै एउटा रोलाई अर्को रोले एडिसन अथवा सब्ट्र्याक्सन गर्यो भने त्यो बेला चाहिँ डिटर्मिनेन्टको भ्यालु चेन्ज हुँदैन। यदि मैले यसमा रो वानमा रो वान प्लस रो टू गऱ्यो भने के हुन्छ, यसको डिटर्मिनेन्टको भ्यालु चेन्ज हुँदैन। त्यसै गरी यदि मैले कोलम वानमा कोलम वान प्लस कोलम टू गऱ्यो भने के हुन्छ, डिटर्मिनेन्टको भ्यालु चेन्ज हुँदैन। यदि मैले रो वानमा रो वान प्लस के रो टू गऱ्यो भने है, यसमा रो वानमा मैले रो वान प्लस के रो टू गऱ्यो भने के हुन्छ, डिटर्मिनेन्टको भ्यालु चेन्ज हुँदैन। र यस्तो गर्नेलाई चाहिँ हामी रो अपरेसन अथवा कोलम अपरेसन भन्छ यस्तोलाई चाहिँ है। यदि रो अपरेसन र कोलम अपरेसन गऱ्यो भने डिटर्मिनेन्टको भ्यालु चेन्ज हुँदैन। यसमा यहाँ हेर्नुहोस्, यसमा के गरेको छ भने रो वानलाई के गरेको छ, रो वानलाई चाहिँ रो वान प्लस के रो टू गरेको छ। यहाँ हेर्नुहोस्, रो वान भनेको ए वानमा के टाइम्स ए टू थपेको छ, यसमा बी वानमा के टाइम्स बी टू थपेको छ, सी वानमा के टाइम्स सी टू थपेको छ। यो भनेको के हो, रो वानमा के टाइम्स रो टू थपेको छ। यस्तो गर्दाखेरि डिटर्मिनेन्टको भ्यालु चेन्ज हुँदैन भन्छ। त्यसैले रो अपरेसन र कोलम अपरेसनले के गर्छ, डिटर्मिनेन्टको भ्यालु चेन्ज गर्दैन। यही नै हो छवटा प्रपर्टिज। अब यो छवटा प्रपर्टिज अथवा यो प्रपर्टिज युज गरेर क्वेसनहरू कसरी सल्भ गर्ने त्यो हामी हेर्छौँ। अब क्वेसन हेरौँ, यसमा के भनेको छ भने विदाउट एक्सपान्डिङ सो द्याट सिक्स वान नाइन टू फोर सेभेन एटिन थ्री ट्वेन्टी सेभेन इजिकल टु जिरो भनेको छ। र यो डिटर्मिनेन्ट जिरो हुनको लागि हामीलाई के चाहिन्छ, दुईवटा रोज अथवा हाम्रो चाहिँ दुईवटा कोलम्स भनेको सेम चाहिन्छ। यदि कुनै दुईवटा रोज अथवा कोलम सेम छ भने त्यो बेला चाहिँ हाम्रो डिटर्मिनेन्ट जिरो हुन्छ। र यसमा पनि कुनै दुईवटा रोज अथवा कुनै दुईवटा कोलम्सलाई हामीले सेम देखाउन सक्यो भने त्यो बेला चाहिँ हाम्रो डिटर्मिनेन्ट जिरो हुन्छ। र यसमा हेर्दाखेरि यो कुनै यो भनेको के हो, रो वान हो, यो भनेको रो टू हो, यो भनेको रो थ्री हो, है कुनै दुईवटा रोज सेम छैन। त्यसै गरी यसमा यो भनेको कोलम हो, यो भनेको सेकेन्ड कोलम हो, यो भनेको थर्ड कोलम हो, कुनै दुईवटा कोलम पनि के छैन, सेम छैन। अब यसलाई के गर्ने हो भने यसलाई चाहिँ अब कुनै रोबाट हामीले कमन लिन सकिन्छ कि सकिँदैन त्यसलाई हेरौँ। जस्तै यसमा चाहिँ यो सिक्स वान नाइनबाट यसबाट केही कमन लिन मिल्दैन, टू फोर सेभेनबाट पनि केही कमन छैन, र अब थर्डमा यहाँ हेरौँ यसमा एट्टिन थ्री ट्वेन्टी सेभेन छ है। यसमा के कमन छ, यसमा थ्री कमन छ है, किनकि
किनकि 18 भनेको 3 इन्टू 6 हो, 3 भनेको 3 इन्टू 1 हो, 27 भनेको 3 इन्टू 9 हो, यसमा के कमन छ, 3 कमन छ, त्यसैले यो 3 लाई के गर्न मिल्छ, बाहिर झिक्न मिल्छ, ए हाम्रो प्रॉपर्टी 4 ले के भन्छ, यो 3 लाई चाहिँ बाहिर झिक्न मिल्छ भन्छ, त्यसैले अब यो 3 लाई बाहिर झिक्यो, त्यो गर्दाखेरि 619 भनेको जस्तोको त्यस्तै रहन्छ, 247 त्यो पनि जस्तोको त्यस्तै छ, अब यसबाट 3 झिक्दाखेरि 6 बाँकी रह्यो, यसबाट 3 झिक्दाखेरि 1 बाँकी रह्यो, यसबाट 3 झिक्दाखेरि 9 बाँकी रह्यो, अब यो 619 भनेको रो 1 हो, 247 भनेको रो 2 हो, 619 भनेको रो 3 हो है, यसमा हेर्दाखेरि रो 1 र रो 3 सेम छ, यो रो 1 र रो 3 सेम छ, दुईवटा रोज सेम छ, त्यसैले के हो यो, यदि दुईवटा रोज सेम हुन्छ छ भने त्यो बेला चाहिँ डिटर्मिनेन्ट 0 हुन्छ है, यसमा यो रो 1 र रो 3 सेम छ, त्यसैले यो बेला चाहिँ हाम्रो यो डिटर्मिनेन्ट के हुन्छ, 0 हुन्छ, त्यसैले यसलाई मैले के लेख्न मिल्छ, यसलाई 0 लेख्न मिल्छ, अब यो भनेको 3 इन्टू 0 हुन्छ, 3 इन्टू 0 भनेको 0 भयो है, यसरी हामीले बिना एक्सपान्डिङ पनि हामीले प्रपर्टिज युज गरेर डिटर्मिनेन्टको प्रपर्टिज युज गरेर हामीले डिटर्मिनेन्ट निकाल्न सक्छौँ, र यसमा यो डिटर्मिनेन्ट भने के हुने रहेछ, 0 हुने रहेछ, र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ, अब अर्को क्वेसन हेरौँ, यसमा पनि के भनेको छ भने विथ आउट एक्सपान्डिङ प्रुभ द्याट 4 minus 3 4 minus 5 10 2 is equal to 8 4 2 1 4 minus 5 7 minus 3 10 प्रूफ गर भनेको छ, यसमा मैले लेफ्ट साइड बाट सुरु गरे है, यसलाई मैले यहाँ यसलाई लेखे, र यो दुईवटाले कम्पेरिजन गर्ने हो भने यसमा पनि 1 छ, यसमा पनि 1 छ है, यसमा पनि 1 छ, यसमा पनि 1 छ, यसमा पनि 7 छ, यसमा पनि 7 छ, यसमा पनि 8 छ, यसमा पनि 8 छ, यहाँ हेर्नु त यो चाहिँ रोमा छ, 178 रोमा छ, 817 कोलममा छ है, के गर्नुपर्ने रहेछ, हामीले रो र कोलमलाई इन्टरचेन्ज गर्नुपर्ने रहेछ भनेर थाहा हुन्छ है, यसमा किनकि 178 रोमा छ र यसमा चाहिँ 178 भनेको कोलममा छ है, त्यसैले हामीले के गर्नुपर्ने रहेछ, रो र कोलमलाई इन्टरचेन्ज गर्नुपर्ने रहेछ, र रो र कोलमलाई इन्टरचेन्ज गर्दाखेरि डिटर्मिनेन्ट चेन्ज हुँदैन है, हाम्रो प्रपर्टी 1 ले के भन्छ, रो र कोलमलाई इन्टरचेन्ज गर्नुभयो भने डिटर्मिनेन्ट चेन्ज हुँदैन भन्छ, त्यसैले मैले यसमा के गरेँ, रो र कोलमलाई इन्टरचेन्ज गरेँ, त्यो गर्दाखेरि डिटर्मिनेन्ट चेन्ज हुँदैन, अब यसमा मैले के गरेको छु, यो फर्स्ट कोलमलाई मैले फर्स्ट रोमा लेखेको छु, सेकेन्ड कोलमलाई मैले यसमा सेकेन्ड रोमा लेखेको छु, थर्ड कोलमलाई मैले यसमा के गरेको छु, थर्ड रोमा लेखेको छु, अब हाम्रो के गरेँ, मैले फर्स्ट स्टेपमा रो र कोलमलाई इन्टरचेन्ज गरेँ, अब हामीलाई के चाहिएको छ, हेर्नुहोस् 7 माइनस 3 10 भनेको लास्टमा चाहिएको छ है, 7 माइनस 3 10 भनेको लास्टमा चाहिएको छ, तर यसमा के छ, 7 माइनस 3 10 भनेको सेकेन्डमा छ है, अब यसलाई केमा लान्छु, म लास्ट रोमा लान्छु है, र यो लास्ट रोमा लानको लागि के गर्नुपर्छ, मैले यो भनेको 14 माइनस 5 भनेको रो 1 हो, 7 माइनस 3 10 भनेको रो 2 हो, 8 4 2 भनेको रो 3 हो है, अब मैले के गर्छु, रो 1 भयो यो भनेको रो 2 भयो रो 3, रो 2 र रो 3 लाई मैले इन्टरचेन्ज गर्छु है, किनकि मलाई के चाहिएको छ, 7 माइनस 3 10 भनेको लास्ट रोमा चाहिएको छ, त्यसैले मैले के गर्छु, 7 माइनस 3 10 र 8 4 2 लाई मैले इन्टरचेन्ज गर्छु, यो दुईवटा रोलाई मैले इन्टरचेन्ज गर्छु, र यो दुईवटा रोलाई इन्टरचेन्ज गर्यो भने के हुन्छ, हाम्रो डिटर्मिनेन्टको साइन चेन्ज हुन्छ, हाम्रो प्रपर्टी 2 ले के भन्छ, यदि तपाईँहरूले कुनै दुईवटा एडजेसेन्ट रोजलाई चेन्ज गर्नुभयो भने डिटर्मिनेन्टको साइन चेन्ज हुन्छ भन्छ, त्यसैले यहाँ प्लस थियो, अब के भइदिन्छ, माइनस भइदिन्छ, किनकि मैले लास्ट दुईवटा रोजलाई मैले चेन्ज गरेको छु, अब हाम्रो के आइदियो, 14 माइनस 5 8 4 2 7 माइनस 3 10 आयो है, 7 माइनस 3 10 भनेको लास्टमा आयो, यो भइहाल्यो, तर हामीलाई के चाहिएको छ, हेर्नुहोस् हामीलाई 842 भनेर हामीलाई यो 842 चाहिँ हाम्रो फर्स्ट रोमा चाहिएको छ है, यो 842 चाहिँ केमा चाहिएको छ, फर्स्ट रोमा चाहिएको छ, त्यसैले मैले के गर्छु, रो 1 र रो 2 पनि इन्टरचेन्ज गर्छु, किनकि मलाई 842 फर्स्ट रोमा चाहिएको छ, त्यसैले मैले 842 र 14 माइनस 5 चेन्ज गर्छु, यसमा रो 1 र रो 2 लाई इन्टरचेन्ज गर्छु, यसरी इन्टरचेन्ज गर्दाखेरि के हुन्छ, यो डिटर्मिनेन्टको साइन
साइन चेन्ज हुन्छ है यो माइनस चाहिँ के भइदिन्छ अब प्लस भइदिन्छ र यो चेन्ज गर्दाखेरि के हुन्छ 14 माइनस 5 र 842 चेंज गर्दाखेरि के हुन्छ 842 चाहिँ हाम्रो फर्स्ट रोमा आउँछ 14 माइनस 5 चाहिँ हाम्रो सेकेन्ड रोमा आउँछ र यो लास्ट रो भनेको जस्तोको त्यस्तै हुन्छ अब यहाँ हेर्नुस् त के आइदियो 1784-3-4-5-10-2 भनेको के आइदियो 842-14-5-7-3-10 आइदियो है र हामीले निकाल्नु पर्ने पनि के हो यो र यो के हो सेम आउँछ भनेर प्रुफ गर्नुपर्ने थियो र यो के भयो प्रुफ भयो है यसरी यसलाई चाहिँ हामीले बिना एक्सपान्डिङ यसलाई यसरी हामीले के गर्न सक्छौँ डिटर्मिनेन्टलाई प्रुफ इक्वल छ भनेर प्रुभ गर्न सक्छौँ र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ अब हामीलाई के भनेको छ अर्को क्वेसनले विदाउट एक्सपान्डिङ प्रुभ द्याट 357-921-785+93725-815=0 भनेको छ है यसलाई अब दुईवटाको सम भनेको जिरो छ भनेर प्रुभ गर भनेको छ अब यो दुईवटामा राम्ररी हेर्ने हो भने यहाँ 3 छ यहाँ पनि 3 छ यहाँ 9 छ यहाँ पनि 9 छ यहाँ 7 छ यहाँ पनि 7 छ यसको यो कोलममा भएको हेर्नुहोस् है कोलममा भएको नम्बरहरू केमा छ यसमा रोमा छ है यसमा कोलममा भएको नम्बरहरू केमा छ रोमा छ त्यसै गरी यसमा 528 छ यो 528 यहाँ छ है यसमा कोलममा भएको के छ रोमा छ है कोलममा भएको के छ रोमा छ है अब मैले के गर्छु यो र यो इक्वल अथवा यो यदि एक्स हो यो यदि यो एक्स हो यसलाई चाहिँ यदि मैले माइनस एक्स देखाउन सक्यो भने के हुन्छ जिरो आउँछ है यदि यो ए हो यसलाई चाहिँ मैले माइनस ए देखाउन सकेँ भने के आउँछ जिरो आउँछ त्यसैले मैले के गर्छु यसलाई चाहिँ म यस्तैमा कन्भर्ट गर्न खोज्छु है यो सेकेन्ड डिटर्मिनेन्टलाई चाहिँ मैले फर्स्टको जस्तो कन्भर्ट गर्न खोज्छु त्यो गर्दाखेरि के आउँछ त्यो एकचोटि चेक गरौँ अब मैले के गर्छु यसको सेकेन्ड डिटर्मिनेन्टमा मैले रो र कोलमलाई इन्टरचेन्ज गर्छु है यसको के गर्छु रो र कोलमलाई इन्टरचेन्ज गर्छु र यसको यो कोलमलाई अब म के गर्छु रोमा लेख्छु है 921 मैले रोमा लेख्छु त्यसै गरी मैले यो कोलम 2 चाहिँ 357 चाहिँ मैले रो 2 लेख्छु त्यसै गरी मैले यसको कोलम 3 चाहिँ मैले केमा लेख्छु रो 3 लेख्छु है रो 3 लेख्छु अब यहाँ हेर्नुहोस् त 785 यहाँ पनि 785 आयो अब यसमा 921 छ 921 चाहिँ फर्स्ट रोमा छ यसको 921 चाहिँ केमा छ फर्स्ट रोमा छ त्यसैले के गर्छु म यसको फर्स्ट रो र सेकेन्ड रो चेन्ज गर्छु है अब म के गर्छु यसमा 921 र 357 चेन्ज गर्छु है इन्टरचेन्ज गर्छु 921 र 357 म इन्टरचेन्ज गर्छु 921 भनेको रो 1 हो 357 भनेको रो 2 हो मैले अब के गर्छु रो 1 र रो 2 इन्टरचेन्ज गर्छु दुईवटा एडजेसेन्ट रोजलाई मैले इन्टरचेन्ज गर्छु र प्रपर्टी 2 के भन्छ यदि तपाईँहरूले दुईवटा एडजेसेन्ट रोजलाई इन्टरचेन्ज गर्नुभयो भने डिटर्मिनेन्टको साइन चेन्ज हुन्छ भन्छ यो प्लस छ भने अब के हुन्छ माइनस हुन्छ यदि यहाँ प्लस छ भने यहाँ माइनस हुन्छ यहाँ माइनस छ भने प्लस हुन्छ यदि तपाईँहरूले दुईवटा रो छ यो 921 र 357 मैले यहाँ इन्टरचेन्ज गरेको छु यदि दुईवटा रोजलाई अथवा दुईवटा एडजेसेन्ट रोजलाई तपाईँले इन्टरचेन्ज गर्नुभयो भने यो डिटर्मिनेन्टको के हुन्छ साइन चेन्ज हुन्छ भन्छ यो केले भन्छ यो प्रपर्टी 2 भन्छ अब यो दुईवटा कम्पेरिजन गर्नुहोस् है यसमा पनि 357 छ यहाँ पनि 357 छ यहाँ पनि 921 छ यहाँ पनि 921 छ यहाँ पनि 785 छ यहाँ पनि 785 छ र यो भनेको के हो सेम हो है यदि हामीले सेम क्वान्टिटीबाट सेम क्वान्टिटी घटायो भने के हुन्छ जिरो हुन्छ है यदि एबाट ए घटायो भने जिरो हुन्छ सेम क्वान्टिटी घटायो भने जिरो हुन्छ यो र यो भनेको सेम छ त्यसैले यो दुईवटा घटाउँदाखेरि के हुन्छ जिरो हुन्छ यसरी हामीले यसलाई के गर्न सक्छौँ यसरी हामीले प्रुभ गर्न सक्छौँ है बिना एक्सपान्डिङ है प्रपर्टिज युज गरेर बिना एक्सपान्डिङ यसलाई यसरी प्रुभ गर्न सक्छौँ र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला थ्याङ्क यू